कोरोना भाइरस को महामारीलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाको निर्देशनमा टुङ सन्त मेरिस समष्टि अन्तर्गत सन्त मेरिस ग्राम पञ्चायत एक स्थित टुङ पोस्ट अफिस, रेलवे स्टेशन, गरीगाउँ पेट्रोल पम्प, दिलाराम ग्रामीण ब्याङ्क, उपस्वास्थ्य केन्द्र, पुलिस आउटपोस्ट अन्य स्थानहरूमा टुङ सन्त मेरिस समष्टि जनसेवा दलद्वारा सेनिटाइज गर्ने कार्य सम्पन्न भयो। उक्त सेनिटाइज कार्यक्रममा विशेष समष्टि सभापति नुरी शेर्पा, प्रमुख सल्लाहकार सञ्जय थापा, युवा मोर्चा सभापति उर्गेन घिसिङ, सचिव दिपेश तामाङ, डिटिडी पीएलयू सभापति तथा प्रचार प्रसार सचिव बसन्त कुलुङ राई, अनुज कान्त प्रधान, रन्जु लामा, अनुप ठकुरी, दिपेन सिन्चुरी र सुदेश छेत्री उपस्थित रहेका थिए। विशेष आज यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा टुङ सेन्ट मेरिस समष्टि अन्तर्गत जति पनि मतलब अब जहाँनिर चाहिँ हाम्रो पब्लिकहरू भिडभाड हुन्छ, जहाँनिर चाहिँ मान्छे ज्यादा आवाजात गर्छ, त्यो एरियाहरूलाई चाहिँ हामीले एउटा सेनिटाइज गर्ने काम गऱ्यौँ। त्यसमा हाम्रो सम्पूर्ण टुङ सेन्ट मेरिस समष्टिको हाम्रो युवा मोर्चा प्यारेन्ट्सपट्टि साथसाथै अन्य जति पनि साथीभाइहरू थियो उहाँहरूले पुरा मद्दत गर्नुभयो, हेल्प गर्नुभयो। र आज हामीले चाहिँ मेन जुन प्रकारले अब टुङदेखि नै हामीले सुरु गरेका छौँ, टुङमा हामीले एटिएम त्यस्तै प्रकारले यता आएर पोस्ट अफिसहरू भयो, यता फेरि हामी त्यस्तै प्रकारले आएर लाइब्रेरीहरू भयो, जहाँनिर चाहिँ हाम्रो पब्लिकहरू जहाँनिर चाहिँ ज्यादा आवाजात गर्छ, जस्तो पेट्रोल पम्पहरू भयो, त्यहाँदेखिको आएर ब्याङ्क, हाम्रो यहाँ दिलाराम ब्याङ्कमा ग्रामीण ब्याङ्कहरू छ, त्यो ग्रामीण ब्याङ्कहरू भयो, र यहाँ जुन चाहिँ हाम्रो आउटपोस्ट पुलिस चौकी छ त्यहाँ पनि हामीले गरेका छौँ, र जति पनि यहाँ आइसोलेसन बसेको जग्गा जग्गामा जहाँ चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ, जहाँ चाहिँ अब हामीले पनि देखिरहेका छौँ कि जहाँ चाहिँ आइसोलेसन बसेको छ अब कोभिडको कतिवटा केसेसहरू भएर, त्यस्तो घरहरूमा पनि हामीले गरेर चाहिँ एकदमै हामीले यो फर्स्ट एउटा भनौँ हाम्रो कार्य हामीले सम्पन्न गरेका छौँ, र भोलि पनि हामी यसलाई निरन्तर भोलिदेखि पनि निरन्तर दिँदैछौँ, र यसलाई हामीले तिनवटा एउटा उसमा विभाजन गरेका छौँ, तिनवटा हाम्रो समष्टिभित्रमा तिनवटा जिपी परेकोले गर्दाखेरि सेन्ट मेरिज वान एउटा जिपी भयो, सेन्ट मेरिज टू जिपी भयो, त्यस्तै प्रकारले बालासन गोराबारी एउटा जिपी भयो, र अहिले हामी बालासन गोराबारीमा पनि गएर यो जति पनि हाम्रो हामीलाई जुन प्रकारले उपलब्ध गराइदिनु भएको छ हाम्रो महासचिव अनित थापाज्यूले, त्यो सामग्रीहरू पनि अहिले लगेर उहाँहरूलाई पनि हामी वितरण गर्दैछौँ, र त्यो एरियामा पनि जति पनि कोभिड भएकोहरू छ उहाँहरूलाई पनि हामी फेरि त्यहाँनिर चाहिँ एउटा यो सेनिटाइज गर्ने कामहरू
आइसोलेसन सेन्टरहरूमा जहाँ चाहिँ हाम्रो कमानमा विशेष गरेर चाहिँ अब पति टिप्ने जहाँ पतिको तौलाईहरू हुन्छ त्यस्तो जग्गाहरूमा पनि हामीले यसलाई सेनिटाइज गर्ने चाहिँ हामीले एउटा निधो गरेका छौँ। र विशेष अब आज हाम्रो टिममा जति पनि आएर यसरी काम गरिदिनु भयो र गोर्खा जनमुक्ति मोर्चा टुङ सेन्टबेनी समष्टिको तर्फबाट चाहिँ आजको यो टिमलाई चाहिँ सम्पूर्ण टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।